जयमसिंह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। हाम्रो छ्याङ तामाङजीलाई प्रभुले धेरै थरी दान वरदानले युक्त गर्नुभएको छ। दिदीको सबैभन्दा ठुलो वरदान भनेको उहाँले प्रार्थना गर्ने वरदान हो र प्रार्थनामा पनि उहाँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तामाङ भाषामा, विभिन्न भाषामा, अर्थात् साथसाथै स्वर्गीय भाषामा पनि उहाँले प्रभुले प्रार्थना गर्न उहाँलाई अगुवाई गर्नुहुन्छ र दिदी अन्य भाषा बोल्ने मात्रै होइन, त्यसको अर्थ पनि खोल्नमा एकदमै सिपालु हुनुहुन्छ र हामीले अगाडि उहाँको सुनायौँ। उहाँले स्वर्गीय भाषामा गीत पनि गाउनुहुन्छ र त्यस्तो गीतको पनि अर्थ पनि उहाँले अगाडि खोलिदिइहाल्नुभयो। अब दिदीले भन्न मन लागेको अन्य भाषाको अर्थ साथसाथै उहाँले भन्न मन लागेको गीतको अर्थ यो एपिसोडमा उहाँले हाम्रा दर्शकहरूलाई सुनाउनु हुनेछ। दिदी जयमसिंह। जयमसिंह। दिदी तपाईँ अन्य भाषा पनि बोल्नुहुन्छ, स्वर्गीय भाषामा गीत पनि गाउनुहुन्छ, अर्थ पनि खोल्नुहुन्छ है? त्यो खोलिदिनुहोस् न हाम्रो जयमसिंह टिभी हेरिरहनु भएका दर्शकहरूलाई। हस्, परमेश्वरलाई धन्यवाद होस्, प्रभु यीशुलाई धेरै धेरै धन्यवाद, गुरुबालाई पनि धेरै धेरै धन्यवाद, यो सुन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि म भाषाको उर्ता खोल्नुलाई जाँदैछु, पवित्र आत्माको पोका खोल्दैछु। प्रभुले मलाई सहायता गरिदिनु भएको होस्। थामसाङ थाम्स्यो, प्रभु आउनुहोस्। कुमसङ कुमसुङला, प्रभु तपाईँ यहाँ विराजमान गर्नुहोस्। थामसाङ थाम्स्यो, प्रभु आउनुहोस्। कुमसङ कुमसुङला, प्रभु बस्नुहोस्। कुम्सा र कुम्सी सुर सर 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 भनेको प्रभु विराजमान गरेर हामीलाई हराभरा बनाइदिनुहोस्। थामसाङ थाम्स्यो, कुमसङ कुमसुङला, कुम्सा र कुम्सी सुर सर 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 भनेको चाहिँ प्रभु तपाईँ सवारी हुनुहोस्, तपाईँ विराजमान गर्नुहोस्, तपाईँले हराभरा बनाउनुहोस् भन्नुभएको परमेश्वरले। अनि परमेश्वरले स्यो स्या सी स्योललो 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 भनेको चाहिँ स्यो यहाँनिर ल्याउनुहोस्, स्यो ल्याउनुहोस्, स्यो यहाँनिर रोप्नुहोस्, स्योललो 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 रोपेर पानी हाल्दै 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 जानुहोस् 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 भन्नुभएको। अनि हालाला ला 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 हालाला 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 भनेको प्रभु तपाईँ कति महान हुनुहुन्छ। स्यो स्या सी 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 स्योललो स्योललो स्या सी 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 स्योललो स्योललो यहाँ राख्नुहोस्, पानी हाल्दै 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 जानुहोस् भन्नुभएको परमेश्वरले। अनि परमेश्वरले फेरि भन्नुभएको छ, प्रभुले फा फा फाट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 ा फाटाटा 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 फा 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 फाटाटा फाटाटा भनेको बा मलाई छिटो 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 भन्नुभएको। अनि परमेश्वरले फेरि अर्को पनि भन्नुभएको छ, ब्ला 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 ब्ला। मान्छेले सुन्दा नराम्रो के भनेको यो ब्ला ब्ला र ब्लु ब्लु भन्छ। अनि यो कति मिठो छ बुझ्दाखेरि चाहिँ हामीले पनि हाम्रो मनमा पनि त्यस्तो लाग्थ्यो, के भनेको होला ब्ला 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 भनेर त्यस्तो लाग्थ्यो। प्रभुले क्षमा दिनु भइसक्यो। ऊ के अरे ब्ला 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 भनेको चाहिँ प्रभुले ला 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 भन्नुभएको रहेछ। अनि ब्लु ब्ला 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 भनेको लु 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 ला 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 भन्नुभएको रहेछ। प्रभुलाई धन्यवाद होस्। अनि परमेश्वरले कति मिठो गरेर भन्नुभएको छ। अनि हाला ला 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 हालाला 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 भनेको चाहिँ हालेलुया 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 भन्नुभएको रहेछ परमेश्वरको भाषामा। हालेलुया हालेलुया हालाला ला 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 भनेको चाहिँ हालेलुया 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 भन्नुभएको रहेछ परमेश्वरले। अनि यस्तो गरेर मलाई ऊर्जा दिनुभएको। अनि परमेश्वरले दिनुभएको भाषामा पनि कोही स्वर्गीय भाषामा दिनुभएको हुँदो रहेछ। मैले पनि बोलेको जति सबै ऊर्जा गर्नु आउँदैन। आधी गीतबाट आधी ऊर्जाबाट एक भाग चाहिँ भन्दा नि बढीको चाहिँ मलाई ऊर्जा दिनुभएको छैन परमेश्वरले। अनि धेरै आउँछ, मैले गनेर त गनेको पनि छैन, मैले गर्नु पनि सक्दैन परमेश्वरको। मैले जान्दै जान्दैन, अहिले गर्ने अहिले बिर्सिन्छ।
अनि प्रभु यीशुलाई धेरै धेरै तपाईले गीत पनि गाएर अर्थ खोल्दिनुहुन्छ तपाईँको मनपर्ने गीत छ त परमेश्वर अन्य भाषामा अन्य भाषा स्वर्गीय भाषामा अर्थात् स्वर्गीय भाषामा सबै मेरो मनपर्ने गीत हो तर त्यो भन्दा पनि अझै मनपर्ने एउटा गीत गाएर त्यसको अर्थ खोल्दिनुस् न परमेश्वरले नै म रुएर बिहाल भएर मेरो माइती नभएर म बिहाल भएर रुएर बसेको बेलामा भनेको गीत पनि म भन्छु त्यो बेलाको भनिदिनुस् अनि अर्को एउटा भाषाबाट पनि भनिदिन्छु हजुर भनिदिनुस् धन्यवाद अनि मैले त्यो मेरो बिहाल भएर रुएको बेलाको गीत चाहिँ मैले भन्नै सक्दैन थियो अहिले मलाई प्रभुलाई धन्यवाद होस् मैले भन्नु सक्ने उदय होस् बाउ आमा नहुनेलाई माइती नहुनेलाई चाहिँ यो गीत गहिरो छ हुनेलाई त अब केही जस्तो पनि होइन बाबाको छात्रा छुटेको बेला बाबाको छात्रा छुटेको बेला आमाको माया टाढेको बेला आमाको माया टाढेको बेला दुनियाँले मलाई घेरेको बेला शत्रुले मलाई घेरेको बेला दुनियाँले रामिता हेरेको बेला माइती मेरो मेटेको बेला माइती मेरो मेटेको बेला सडकमा म त लडेको बेला सडकमा म त लडेको बेला उठायो यीशुले मलाई त्यतिखेर उठायो यीशुले मलाई त्यतिखेर हो स्वर्गीय पिता तपाईलाई धेरै धेरै धन्यवाद मेरो माइती मेटेको बेलामा प्रभुले मलाई उठाउनु भयो म चौरमा लुडीबुडी गरेर बस्दाखेरि धन्य 200-300 जना मान्छेहरू थियो मलाई रमिते हेरेको प्रभु तपाईलाई धन्यवाद होस् म लडेको बेलामा उठाउनु हुने परमेश्वरलाई म गिरेको बेलामा उठाउनु हुने परमेश्वरलाई मलाई बम झुन्डाएर मार्नु आँट्ने बेलामा उठाउनु हुने परमेश्वरलाई धेरै धेरै धन्यवाद स्वर्गको राजा अनि प्रभु तपाईले मलाई तामाङ गीत भन्नु भएको छ मलाई खोरा बा खिरा बा खारा बा सा सलाला पिता त्यही गीत म भन्छु तपाईले दिनु भएको स्वर्गीय गीत अनि फेरि तपाईले अर्को गीत पनि दिनु भएको छ चौरीको बामन हरगामन चौरीको बामन हरगामन प्रभु यीशु ख्रीष्टको नाम लिए पछि लुसिफर हुनु चाहिँ थरगामन लुसिफर हुनु चाहिँ थरगामन छ हाम्रो पिता टरनामन छ हाम्रो पिता टरनामन प्रभु तपाईँ हुनुहुन्छ म डराउँदिनँ लुसिफर देखेर मलाई डरको आत्मा पनि तपाईले मेटाइदिनु भएकोमा धन्यवाद प्रभु अनि मलाई तपाईले धेरै धेरै गीत दिनुभयो भाषाबाट दिनुभयो अनि म एउटा तामाङ गीत भनेर म अन्त्य गर्न चाहन्छु बुवा म तामाङ गीत तपाईले धेरै खोरा बा खिरा बा खारा बा सा सलाला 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 तपाईँ पानीमाथि छम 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 हिँडेर आउनु भएको गीत म भन्न चाहन्छु बुवा तपाईले बत्तिस लिँदै गर्नु भएको गीत भन्न चाहन्छु खोराबा यसै थेरी टिका लैलाबा खोराबा यसै थेरी टिका लैलाबा
खराबा भक्ति से पिनगे लैलाबा खिराबा भक्ति से पिनगे लैलाबा खराबा थालोंगोंगा तेरी हैलाबा खराबा थालोंगोंगा तेरी हैलाबा प्रभु तपाईलाई धेरै धेरै धन्यवाद खोराबा के गर्नु लागेको खोराबा के गर्नु लागेको खिराबा भक्ति दिनु आँटेको खिराबा भक्ति दिनु आँटेको खराबा नडराउ म आउनु आँटेको खराबा नडराउ म आउनु आँटेको खराबा थालोङ्गोङा थेरी हैलाबा खराबा थालोङ्गोङा थेरी हैलाबा खराबा नडराउ म आउनु आँटेको खराबा नडराउ म आउनु आँटेको प्रभु तपाईलाई धेरै धेरै धन्यवाद यो मेरो सुन्नेहरूलाई सबैलाई धन्यवाद पिता परमेश्वरलाई यो मेरो गवाई यो मेरो भाषा सुनेर कतिजनालाई छुटकारा पाओस् बुवा विश्वलाई छुटकारा यीशुको नाममा लुसिफरले गाँचेकोहरूलाई छुटकारा यीशुको नाममा छुटकारा फट फाट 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 होट हाट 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 फट फाट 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 भनेको छोट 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 भन्नुभएको हो होट हाट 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 भनेको हाटेर जा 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 भन्नुभएको हो अनि हो सुम्बा निसुम्ब सुम सुम भनेको पिता पवित्र आत्मा पुत्र भनेको हो म यति भन्दै म जयमसी टिभीबाट गुरुबाउलाई पनि धेरै धेरै धन्यवाद सबैलाई यो सुन्नेहरू विश्वलाई प्लेन चलाउने सञ्चालनदेखि साइकल चलाउनेसम्मलाई सुरक्षामा राखिदिनु भएको होस् भनेर म प्रार्थना गर्दै म अन्त्य गर्छु हालेलुया आमेन जयमसी जयमसी जयमसी